देखेर डराउनु पर्ने स्थान परिवर्तन तर तर एउटा बडिगार्ड सर मेरो रिपोर्टिङ है तपाईँलाई होइन म अघि एउटा आइडीबाट त्यो हाम्रो नयाँ त्यो अब आएको छ नि पर पारीबाट त्यहाँ पुगेको थिएँ उसको एउटा मनोविज्ञान अध्ययन गर्दा चाहिँ पुरा डराइ डराइ बसिरहेको छ है लाइफ चाहिँ होइन एकदम अनुहार पहिला त्यस्तो थिएन थे पुराक्का चक्किचिक पारेर बसेको छ त्यसको मतलब त्यो डराइ डराइ बसेको हो क्या लाइफ चाहिँ किन भन्दा अलरेस फ्यामिलीको विरुद्धमा तपाईँको बोल्नु धावा बोल्नु भनेको नट जोक हो क्या त्यति सामान्य छैन क्या अलरेस फ्यामिलीको विरुद्धमा एउटा आवाज मात्रै बोल्छ भने दसवटा आवाजले चाहिँ प्रतिकार गर्ने क्षमता अलरेस फ्यामिलीले राख्छ होइन तपाईँहरूलाई तपाईँहरूलाई म एउटा कुरा भन्छु तपाईँहरूले अहिलेसम्म कति महिना भयो यो एनालाइसिस गर्नुभएको योभन्दा अगाडि कति महिना अगाडि कसले विरुद्धमा बोल्यो अनि त्यो कति दि दिन टिक्यो अनि त्यो अहिले कहाँ छ भन्ने कुराहरू तपाईँहरूले एनालाइसिस गर्नुभएको छ त्यही त हाम्रो विश्लेषकै तपाईँ हुनुहुन्छ थिङ्क ट्याङ्करको हिसाबमा हामीले हेरेको छौँ तपाईँलाई होइन त्यस कारणले गर्दा म भन्छु कि जस्तै ट्वेन्टी थ्री अक्टोबरमा अक्टोबरको जुन कन्ट्रोभर्सी भयो जुन कन्ट्रोभर्सीमा चाहिँ मान्छे एक्टिभ भएर विरुद्धमा लागेको थियो त्यो मान्छेहरू कहाँ छ अहिले तपाईँहरूले खोजेर पनि त्यसको बिउ नै पत्ता लगाउनु सक्नु हो कि न होइन त्यस पछाडि त्यस पछाडि बिच बिचमा जति भयो त्यसको विरुद्धमा बोल्दै आउने मान्छेहरू केही समय पछि होइन अटोमेटिक रूपमा चाहिँ हरायो बिलिन भयो है हो कि न अनि बिचमा फेरि आयो त्यसपछि केही दिन चल्यो भनौँ न लगभग एक महिना जति यस्तै चल्यो होला त्यसपछि यिनीहरू पनि सक्यो भनेपछि तपाईँहरूले त्यसबाट के बुझ्नुभयो त भन्दाखेरि अब जो आगोसँग खेल्छ त्यो त अब जलिहाल्छ नि होइन त्यस कारणले गर्दा बिचमा जसले बुझ्दैन त्यो एकछिन एक, एक दुई दिन चाहिँ कराउँछ चा, होइन त्यसपछि अटोमेटिक त्यो जल्ने हो कि भनेको आफूले आफूलाई हानि गरेर क्षति भएर जाने हो कि त्यसै कारण त जसले बुझेको छ त्यसले विरुद्ध म बोल्दैन हामीले यो पहिल्यै भनेर आएको हो होइन अर्को कुरो हामी यो फेरि छिडेको रूपमा चाहिँ यो होइन पपुल्यारिटी पाउनको लागि अनि केही पाउनको लागि भनेर सहयोग सपोर्ट गरेको पनि होइन त्यो खालको हो हामी भनेको जो मान्छे बिचमा आयो केही समयको लागि होइन नेम अथवा फेम पायो त्यसपछि गयो आफ्नो मकसद पुरा भयो गयो के उनीहरूले कन्टिन्युटी दिन नसक्नुको कारण के हो भन्दाखेरि उनीहरूसँग तथ्य छैन योजना छैन लजिक छैन कुनै पनि चिजसँग चाहिँ डिबेट गर्नको लागि उनीहरूसँग लजिकै छैन कि दुई चार दिन मान्छेलाई चाहिँ एउटा भ्रम पार्नलाई सजिलो हुन्छ तर त्यसलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ टिकेर अगाडि बढिराख्नलाई गाह्रो हुन्छ कि होइन त्यस कारणले गर्दाखेरि यी चिजहरू भइरहेको छ हेर्नुहोस् यस्ता चिजहरू भइराख्नुपर्छ रा यो हुनुको कारण चाहिँ के हो भन्दाखेरि तपाईँ हामीलाई किन चाहिँ टच गरेर होइन जुनसुकै ठाउँमा यो अथवा त्यो भावनामा विभिन्न रूपमा चाहिँ उनीहरू बोलिराख्छन् आइराख्छन् भन्दा हामी बिना तपाईँ हामी बिना चाहिँ अथवा यो फ्यामिली बिना चाहिँ उनीहरूको अस्तित्व छैन उनीहरू अगाडि बढ्नै सक्दैन कि बुझ्नु होइन त्यस कारणले गर्दा हामी यसमा चिन्ता पनि चिन्ता लिन पनि कुनै आवश्यकतै छैन भनेपछि हामी यतिको बलियो रहेछौँ कि इभन भनिहाल्यो ल अरूको त के गर्नु पर्छ ल अन्तिमा दिदीको नाम लिएर पनि उनीहरूले दुई तिन दिन चाहिँ आफ्नो चुलो बाल्यो होइन वीता राईको पनि नाम लिएर भोलि पर्सि दुई तिन दिन चुलो बाल्छ यहाँ यस्तै गरेर चुलो बाल्नलाई उनीहरूलाई त धेरै छ नि मान्छे भनेपछि एक हिसिबले एक किसिमले तपाईँ हामीले उनीहरूको उद्धार गरिरहेछौँ कि होइन त्यस त कसैले तपाईँ हाम्रो बारेमा उल्टु सुल्टो भनेर मान्छेलाई बकाउन खोज्ला तर त्यो केही दिन हो त्यसपछि अटोमेटिकल्ली सबैले बुझ्छ होइन यसमा हामीले चिन्ता लिनुपर्ने कुरै छैन चाहे यहाँ एसएचओ एसएचओएआइबी आओस् कि अथवा होइन अथवा ए टु जेड वान टू थ्री आओस् सबैको हुने नै त्यही हो कि रिजल्ट अन्तिममा रिजल्ट त त्यही नै हो नि त नि होइन त्यस कारण यहाँ हेरौँ त जो चाहिँ रियल सपोर्टर छ जसले चाहिँ एउटा सत्य कुरा बुझेर भित्री कुरा बुझेर चाहिँ होइन अहिलेसम्म लागिराख्नु भएको छ हामी तलमाथि कतै दायाँ बायाँ लागेको देख्नु भएको छ यो हो नि त नि होइन त्यस कारण कुनै पनि कामहरू नयाँ काम गर्न अथवा कुनै काम गर्न म जहिले पनि भन्छु कि सफलतामा पुग्न चुचुरोमा पुग्न ठुलो कुरो होइन चुचुरोमा पुगेर अडिराख्नु चाहिँ ठुलो कुरो हो okay? कि होइन बरु बिस्तारै जानुस् बिस्तारै जानुस् होइन बिस्तारै जानुस् बिस्तारै जानुस् आफ्नो इनर्जी चाहिँ स्टोर गर्दै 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 जानुस् तर उद्देश्य लक्ष्य के हुनु पऱ्यो भन्दाखेरि चुचुरोमा पुग्ने मात्रै होइन चुचुरोमा चाहिँ कतिजेल रहने सबैभन्दा धेरै समय चाहिँ कसरी रहन सक्छ भन्ने चिज चाहिँ हामीले मनन गरेर जाने हो कि तपाईँ हामी भनेको त्यसरी त्यो बाटोमा हिँडेको मान्छे हो अरू भनेको त्यही हो होइन देखिहाल्यो भने त नि यहाँ धेरै आयो त कति आए आयो क्या यहाँ होइन कतिपयले यसलाई अदालत पनि बनाए होइन कतिपय यहाँ वकिल पनि जन्मिए होइन न्यायाधीश पनि जन्मिए यहाँ यहाँ मान्छेले दादागिरी डनगिरी पनि देखाउन खोज्यो होइन तर उनीहरूलाई रियल डन भनेको के हो भन्ने नै थाहा छैन चाहे त्यो डिबेटको हिसाबले होस् अथवा फिजिकल्ली होस् अथवा कनेक्सनको हिसाबले होस् अथवा सिस्टमेटिकली होस् दे देडन्ट नो होइन कतिपय चाहिँ आफ्नो के हुँदो रहेछ भन्दाखेरि आफ्नो घरमा अथवा कोहीसँग चाहिँ झगडा पऱ्यो आफ्नो मनमा चाहिँ केही होइन कुराहरू छ भने त्यो कुराहरू चाहिँ आफ्नो मनको भडास चाहिँ तपाईँ हाम्रो नाम लिएर पोख्दो रहेछ कि यस्तो पनि देखियो कि होइन धेरै देखियो यो देखिएको कुराहरू हो यो चाहिँ फेरि वास्तविक कुरा हो त्यस कारणले गर्दाखेरि अहिले जति पनि चिजहरू चलिरहेको छ भनिरहेको छ नयाँ नयाँ रूपमा चाहिँ मान्छेहरू आइराखेको छ त्यो सबैले थाहा भएको कुरो हो तपाईँ हामी सबैले बुझेको कुराहरू हो होइन हामीले यस्ताहरूले होइन सल्बलाउन थाल्यो भनेर तपाईँ हामी हात दिनुपर्ने आवश्यकता केही पनि छैन भनिदियो त अनि पहिला होइ त कलाम ठाउँमा आएर देखा यो गरेर देखा ऊ गरेर देखा भनेर पनि सुनेको नसुनेको त होइन नि त होइन बोल्नु र गर्नुमा धेरै फरक छ के खातिहरू होइन बोल्न त यहाँ नेपालमा नेताहरूले त अब पाँच वर्षमा सिङ्गापुर बनाइदिन्छु भन्थ्यो त नि हामीलाई सिङ्गापुर चाहिएको होइन नि त होइन हामीलाई हाम्रै माटो सुहाउँदो चिज चाहिएको कि त्यसै गर्दा यहाँ हामी तपाईँ हामी जे गर्छौँ अब अथवा जसलाई चाहिँ जुन हिसाबले हामी सपोर्ट गरिरहेको छौँ हाम्रो हिसाबले गरेको हो नि त हामी अर्काको हिसाबले चलेको होइन नि त अर्काले गर भनेर हामी आएको होइन र अर्को कुरो तैँले किन गरिस् भनेर हामी फेरि पछि हट्नेवाला पनि छैन होइन मुख्य कुरो त्यो हो कि त्यस कारणले गर्दा म भन्छु कि यहाँ जति पनि हाम्रो दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ होइन साथीहरू हुनुहुन्छ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ यहाँ कसैले पनि कसैलाई व्यक्तिगत लान्छना लगाएर हामीले यहाँ भ्युर्स बटुल्ने कहिले पनि खोजेको छैनौँ हामीलाई त्यो आवश्यकता पनि छैन कि होइन हामी हाम्रो त्यो मकसद पनि होइन हाम्रो उद्देश्य त्यो होइन पनि होइन त्यस कारण हामीले यो बिचमा कतिपय मान्छेहरूलाई गलत बाटोमा हिँडेको मान्छेहरूलाई सही बाटोमा ल्याएको उदाहरणहरू पनि छ होइन हो त्यस्ता चिजहरू सुन्नुहोस् तपाईँहरू यहाँ चाहिँ कसैको व्यक्तिगत जीवनमा छिरेर चरित्र हत्या गरेर केही पाउनेवाला केही पनि छैन होइन आकाशपट्टि फर्केर थुक्दाखेरि त्यो थुक् आफैमा पर्छ भन्ने कुरा पनि जान्नुपर्छ नि होइन यदि बुझेको छ भने बुझ बुझेको मान्छे हो भने होइन त्यस कारणले गर्दाखेरि म भन्छु यहाँ जति पनि उल्टो पाल्टो बोल्नेहरू छ होइन केही चिज पाएन भने मान्छेको लगाएको चिजमा पनि यहाँ मान्छेले कमेन्ट गर्छ कि भोलि तपाईँहरू एउटा चिज लगाएर हिँड्नुहोस् ल फलानाले के लगायो होला भनिदिन्छ त्यही चिजलाई पनि उनीहरूले कन्टेन्ट पायो कि भनेपछि दे रियली केयर्स अबाउट अस है हाम्रो केयरटेकर हो उनीहरू यसमा हामीले चाहिँ होइन विदाउट स्यालेरी हामीले केयरटेकर धेरै पाएको छौँ क्या यसमा पनि गर्व गर्नुपर्छ हात तिर्नुपर्ने कुरो केही पनि छैन म चाहिँ यसरी लिन्छु है अब यहाँ भिडियो उठाउने होइन नयाँ के अब यो सुन्न सक्ने नसक्ने अडियोहरू राखेर एडिटिङ गरेर होइन हाल्ने यी चिजहरू मतलब यो अस्त्र चाहिँ अब काम नलाग्ने भइसक्यो हेर्नुहोस् सबैले बुझिसक्यो यी कुराहरू होइन त्यस कारणले गर्दाखेरि हामी त्यो बाटोमा कहिले पनि लागेका छैनौँ र हामीले थाहा भएको लागेको मान्छेहरूलाई पनि हामीले सम्झाएर सही बाटोमा ल्याएको अवस्था पनि छ कि तर यहाँ मान्छेले के भने डोयल क्यारेक्टर खेल्ने मान्छेहरू को को थियो कसले खेल्यो भन्ने कुराहरू सबै कुरो पर्दाफाश भइसकेपछि ती मान्छेहरू अहिले हाम्रो अगाडि आफ्नो आँखा जुदाएर कुरा गर्न त के सक्थ्यो कि हामी कुनै ठाउँमा बोलिराखेका छौँ भने त्यहाँ आएर बोल्न सक्ने हिम्मत पनि छैन क्या ती मान्छेहरू होइन त्यस गर्दा तपाईँ हामी जहिले पनि जुन बाटो लिएर जुन उद्देश्य लिएर अगाडि बढेका थियौँ हामी अहिले पनि त्यही छौँ होइन हामीलाई कसैले त्यो बाटोबाट विमुख गर्न सकेको छैन होइन छोड भनेर हामी छोड्नेवाला पनि छैनौँ त्यस कारण त यसमा हामी आत्तिनु पर्दैन कसैले यहाँ जुनसुकै यहाँ चाहे नेसनल होस् चाहे इन्टरनेसनल होस् नेसनल इन्टरनेसनल मान्छेहरूसँग मिलेर होइन एउटा कोलाबोरेसन गरेर जति नै एउटा जत्ता बनाउन खोजे पनि त्यो चाहिँ हाम्रो अगाडि फिक्का नै हुन्छ यति कुरा त बुझ्दा हुन्छ सबैले होइन चाहे त्यो हिन्दी ल्याङ्ग्वेज बोल्ने होस् अथवा चाहे इङ्ग्लिस बोल्ने होस् अथवा अरू जुनसुकै भाषा बोल्ने होस् होइन त्यसले हामीलाई फरक पर्दैन साथीहरू भिडियो कस्तो लाग्यो त कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो छ भने एक लाइक गरेर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला पनि हार्दिक अनुरोध गर्दछु र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु कृपया हेर्नुहोला धन्यवाद